आजको यस भिडियोमा हामीले जुन हाम्रो विकली टेस्ट मन्थली टेस्ट हुन्छ जुन टाइमर अनलाइन फर्महरूबाट भएर राखेको छ गुगल सिटमा गुगल सिट भन्दा पनि गुगल फर्म्स अथवा गुगल क्विजमा त्यसमा कसरी पार्ट लिने र आफ्नो रिजल्टहरू कसरी हेर्ने एन्सर सिटहरू कसरी चेक गर्ने एन्सर सिट हामीले यहाँ दुई थरी नै हेर्नेछौँ एउटा आफ्नो एन्सर सिट जुन हामीले सबमिट गराएको छौँ र अर्को एन्सर सिट चाहिँ हाम्रो करेक्ट एन्सरहरू भएको के हुने थियो त त्यो चेक गर्नेछौँ अब हजुरले यो टेस्टको लिङ्क पाउनुहुनेछ यो टेस्टको लिङ्क हजुरले डिस्कर्ड एप आफ्नो इमेल आइडी वा आफ्नो साथीहरूको थ्रुबाट पनि पाउन सक्नुहुनेछ जुन पब्लिक टेस्टहरू हुन्छ त्यो चाहिँ सबैले एटेन्ड गर्न पाउनुहुन्छ भने जुन प्राइभेट क्लोज टेस्टहरू हुन्छ त्यो चाहिँ हाम्रो स्टुडेन्ट्सलाई मात्रै हुने भएको हुनाले हाम्रो रेजिस्टर्ड स्टुडेन्ट्सले मात्रै त्यो टेस्ट दिन पाउनुहुन्छ अरूले पाउनुहुन्न अब आजको हाम्रो डेमो भिडियोमा भएको लिङ्क ओपन टेस्टको त्यसले गर्दा यो टेस्ट जसले पनि दिन पाउँछ आफ्नो मेलमा आएको लिङ्कमा क्लिक गरिसकेपछि हजुरको इमेल आइडी कन्फर्म गर्न भन्छ वा आफ्नो इमेल आइडी इन्सर्ट गर्नुहोस् अब यसपछि हजुरले यस डिस्चार्ज हाम्रो जुन टेस्टको नाम भयो जुन च्याप्टरको टेस्ट हो त्यसको बारे इक्जामको लागि एउटा लिङ्क आफ्नो मेलमा पाउनुहुनेछ अब आफ्नो इनबक्समा आएर माथिकोमा क्लिक गर्यो अनि ओपन यो टेस्टमा क्लिक गर्ने हाम्रो यो टेस्टहरू टाइमर्ड भएको हुनाले दिएको टाइमभित्रमा हामीले यो फर्म सबमिट गर्नुपर्ने हुनेछ हामीले फर्म एकचोटि स्टार्ट गरेर बिचमा क्लोज गरेर फेरि कन्टिन्यू गर्न पाउने छैनौँ त्यसले गर्दा टेस्ट दिनु बस्नुभन्दा अगाडि दिएको टाइमलाई फिक्स गरेर बस्नु होला जस्तो कि यो डेमो भिडियोको हाम्रो टेस्ट टाइम जम्मा 20 मिनट्सको छ 10 मार्क्सको लागि त्यसै गरी हजुरको 2 घन्टा वा 3 घन्टाको पनि टेस्ट हुन सक्नेछ त्यही अनुसार आफ्नो टाइम म्यानेज गरेर मात्रै टेस्टमा बस्नु होला हजुरले तल यो ओपन फर्म भन्ने हाम्रो जुन बटन छ नि यसमा क्लिक नगरुन्जेलसम्म हजुरको टाइमर र फर्म स्टार्ट हुँदैन र यो हामीले जुन डेटको लागि इक्जाम फिक्स गराएको छौँ त्यो डेटभित्रमा हजुरले दिनुपर्ने हुन्छ हाम्रो प्राय इक्जामको लागि 48 आवर्सको टाइम हुनेछ लिङ्क पब्लिस भएको टाइमदेखि त्यसले गर्दा त्यो टाइमभित्रमा हजुरले टेस्ट दिनुभयो भने हजुरले टेस्ट दिन पाउनुहुनेछ नत्र पाउनुहुने छैन अब कन्टिन्यू गरौँ त ओपन द फर्म अब किनकि हामीले ट्र्याकिङहरू राख्नु भएको भएर पर्मिसन दिनु पऱ्यो एलाउ स्क्रिनलाई सेलेक्ट गर्ने अनि सेयर गरिदिउँ त हजुरले यो सबै सेयर गर्नुपर्नेछ नत्र हजुरले चेन्ज गर्न मिल्दैन ओके जस्तो कि मैले यो टेस्ट सुरु गरिसकेको छु अब मसँग यो टेस्ट कम्प्लिट गर्न 15 मिनटको टाइम बाँकी छ सो लेट्स बिगिन फर्स्ट सेक्सनमा हाम्रो डिटेल्स भर्नु पर्यो जस्तो कि मैले यो कुन इमेल आइडीबाट दिँदैछु टेक्स्ट cpt899 त्यसपछि आफ्नो पुरा नाम आफ्नो मोबाइल नम्बर एउटा कुरा याद हुनुहोस् हजुरले मोबाइल नम्बर यहाँ जे पाए त्यही हाल्नुभयो भने फर्म सबमिट हुने छैन त्यसले गर्दाखेरि आफ्नो रेजिस्टर्ड नम्बरै हाल्नु होला जस्तो कि मैले यहाँ आफ्नो नम्बर हाल्नु गइरहेको छु त्यसपछि नेक्स्ट नोटिफिकेसन माथि राख्दै त्यसपछि अब हाम्रो क्वेसन्सहरू आयो र त्यसको पोइन्टहरू आउनु भयो
याद राख्नुहोस् यो डेमो भिडियो हो, त्यसले गर्दाखेरि एन्सर राइट पनि हुनसक्छ, रङ पनि हुनेछ। मैले अन्दाजीमा गर्दैछु। एन्सर रङ क्लिक भएको छैन, हजुरले यही बेला क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ। अब लास्ट एउटा क्वेसन आइरहेछ अनि सबमिटमा क्लिक गर्नुहोस्। अब हजुरलाई यहाँ मैले फर्मको एन्डिङमा हाम्रो युट्युब भिडियोको ट्युटोरियलको एउटा लिङ्क पनि राखिदिएको छु, आफ्नो रिजल्टहरू कसरी चेक गर्ने भनेर। त्यो एउटा सेपरेट भिडियो पनि छँदैछ। अब यही भिडियोमा पनि मैले त्यो पार्ट इन्क्लुड गर्न गइरहेको छु। अब हाम्रो भ्यू स्कोर भनेर तल यहीँ बटन आइसकेपछि यसमा क्लिक गर्ने। अब यसले यहाँ माथि मेरो टोटल मार्क्स देखायो इक्जामको, मैले 3 मात्र ल्याउन सकिरहेको छु। अनि ठ्याक्क अब आउँदैछ जहाँ जहाँ मेरो रङ एन्सर भएको छ त्यहाँनिर क्रस आएको छ र तल करेक्ट एन्सर देखाएको छ। हो यो हाम्रो सिस्टम फिल्ड भएको हो, त्यसले गर्दाखेरि यो फिल्डमा चाहिँ केही पनि हामीले गर्नुपर्ने हुँदैन र न यो फिल्डको मार्क्स आउने हुन्छ। अब त्यसपछि एउटा क्वेसन मिलेकोमा यसरी हेर्नुहोस्, ग्रिन भएर राइट मार्क आएको छ र मार्क्स आएको छ, र रङ भएकोमा 0 मार्क्स र रेडमा रेडिङमा छ र राइट एन्सर देखाइएको छ तल। साथै साथ यो भिडियोको माथिल्लो खण्डमा हजुरले आई बटन देख्नुभयो होला, त्यो आई बटनमा क्लिक गरेर यस्तै बेग्लै बेग्लै ट्युटोरियल्सहरू हजुरले हेर्न सक्नुहुनेछ। थ्याङ्क यू।